पनि सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। हामी आजको दिनलाई सेवाकार्यलाई सुरु गर्न गइराखेको छौँ। यो सेवाकार्यलाई सुरु गर्नुभन्दा अगाडि हामी तपाईँहरू जतिजना आजको दिन हामीसँग एचएफसी फ्यामिली पेजमा जोडिनु भएको छ लाइभ, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। यो समय हामी तपाईँहरूसँग मिलेर परमेश्वरलाई आराधना गर्न गइराखेको छौँ। यो समय हामी आराधनामा जानुभन्दा अगाडि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। त्यहाँदेखि हामी परमेश्वरलाई हामी आराधना गर्नेछौँ। हामी सबैजना आँखा बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु यो समयको लागि। बाबु यो समय हामी सेवाकार्यलाई सुरु गर्न गइराखेको छौँ। बाबु यो समय तपाईँको उपस्थिति यो जग्गामा हामी माग्छौँ। अनि आजको दिन प्रभु जतिजना हामीसँग लाइभ जोडिराखेको छ हरेकको जीवनमा बाबु तपाईँको उपस्थिति हामी माग्छौँ। बाबु आजको दिन प्रभु हाम्रो जीवनबाट तपाईँ हजुर महिमित हुनुहोस्। आजको दिन हाम्रो जीवनबाट तपाईँ हजुर अग्लिनुहोस्। हामी एक एकको जीवनबाट तपाईँ हजुर महिमित हुनुहोस्। प्रभु आजको दिन हामी जे पनि गर्नुपर्छ पवित्र आत्मा तपाईँ हजुर हामीसँग रहनुहोस्। तपाईँ हजुरले हामीलाई सिकाउनुहोस्। सबै कुरा बाबु हामी तपाईँमा राख्दै आजको सेवाकार्य बाबु तपाईँमा सुम्पिँदै मान्छे आशिष हामीलाई सधैँ माया गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन। तपाईँको उपस्थिति दिनुहोस् अनि उहाँले प्रार्थना गर्नु। जब त्यो कुरा भन्छौँ नि त परमेश्वरको उपस्थिति
उहाँले दिनुहुन्छ। जब हामी माग्छौँ उहाँले दिनुहुन्छ। अनि यो समयमा यो भजनले भने चाहिँ सेनाहरूका परमप्रभु चाहिँ हामीले हाम्रो साथमा छ भन्यौँ, तिम्रो साथमा छ भन्यौँ, अनि मेरो साथमा छ भन्यौँ। किनभने यो टाइममा लिडरहरू प्रभुको अनुग्रह प्रशस्तै छ। अनि तपाईँले यो विश्वास गर्नुहोस् कि सेनाहरूका परमेश्वर चाहिँ तपाईँले मसँग हुनुहुन्छ अहिले फिलहाल यो टाइममा। किनभनेलाई उहाँले हामीलाई माया गर्नुहुन्छ, उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। त्यसै गरी सानो समय प्रभुलाई आराधना एउटै कुरा भइकन प्रभुलाई आराधना चाहिँ के हुनेलाई प्रभु तपाईँ चाहिँ कति महान हुनुहुन्छ। किनकि तपाईँको पाउन अघि हामी आएर दण्डवत गर्ने मौका सो तपाईँले हामीलाई दिनुभएछ यो समयमा भन्दै प्रभुलाई सानो समय प्रभु बसिरहेको छु है।
लागि तपाईँलाई धन्यवाद। हाम्रो परिवारमा दिनुभएको आशिषको लागि, हाम्रो परिवारमा दिनुभएको अनुग्रहको लागि, शान्तिको लागि बाबु तपाईँलाई धन्यवाद। हामीलाई दिनुभएको सुन्दर मण्डलीको लागि तपाईँलाई धन्यवाद। धन्यवाद बाबु, यो सुन्दर जग्गामा तपाईँहरूले आँखा राख्नु भएको छ बाबु, तपाईँलाई धन्यवाद। प्रशंसा महिमा प्रभु तपाईँलाई। थ्याङ्क यू प्रभु तपाईँलाई धन्यवाद प्रभु। प्रशंसा हो। थ्याङ्क यू प्रभु तपाईँलाई। ओ जीसस, थ्याङ्क यू प्रभु तपाईँलाई। प्रशंसा बाबु यो समय तपाईँसँग जोडिन चाहन्छौँ। बाबु यो समय तपाईँसँग जोडिन चाहन्छौँ। बाबु यो समय हामी आत्मामा गएर हामीलाई माया गर्ने बाबु यो समय केवल येशू तपाईँलाई बाबु यो समय हाम्रो जीवनबाट तपाईँहरूको चाहे धन्यवाद बाबु यो समयको लागि। बाबु तपाईँको लोडको लागि तपाईँलाई धन्यवाद। बाबु अहिलेको दिनमा हामीले वास्ता गर्ने कृष्ण तपाईँ पुरा गरिरहेको छ बाबु, तपाईँ जान्नुहुन्छ। हामीलाई माया गर्ने तपाईँ येशू बाबु त्यो भाइरसको कारणले गर्दाखेरि त्यो कार्य गर्दछ बाबु, तर यो टाइममा बाबु तपाईँहरू हामीसँग हुनुहुन्छ भने हामी विश्वास गर्छौँ। बाबु यो समय हामी तपाईँलाई हामी चाहन्छौँ। बाबु यो समय हामी तपाईँको नाउँलाई सम्मान गर्छौँ। थ्याङ्क यू प्रभु तपाईँलाई धन्यवाद प्रभु तपाईँलाई। यस लर्ड, थ्याङ्क यू फादर। अहिलेको दिनहरू अब संसार कुन चाहिँ कुरामा दौडिरहेको छ सो तपाईँ जान्नुहुन्छ बाबु। अहिलेको संसार गतिविधिहरू तपाईँले देख्दै हुनुहुन्छ। अहिलेको समाज, अहिलेको संसार कुन चाहिँ कुरामा दौडिरहेको छ ख्रिस्ट तपाईँ जान्नुहुन्छ र पनि तपाईँले हामीले समय दिने हुनुहुन्छ। तिमीहरूको बिसाउने भाडी चाहिँ म हुँ। तिमीहरूको रेस गर्ने समय, तिमीहरूको हरेक कुरालाई बिसाउने, तिमीहरूको हरेक कुराको एन्सर चाहिँ म तपाईँले दिनुहुँदै हुन्छ। हाम्रो गैरने कुराको एन्सर ख्रिस्ट तपाईँ। समय तपाईँलाई समय आराधना गर्छु बाबु, किनभने यो चाहिएको समय तपाईँको बाबु। तपाईँ अझै माथि त्यसै वचन भने चाहिँ बाबु, म स्वर्गको झ्याल पढेर मेरो संसारको हरेक प्रजामाथि नजर राख्छु, मेरो छोरा छोरीमाथि हेरचाह गर्छु, वास्ता गर्छु भन्ने समय हो तपाईँ हुन्छ। समय हामीलाई माया गर्ने ख्रिस्ट तपाईँ, तपाईँको अनुग्रहमा हामी छौँ। फादर, तपाईँको चालेका छौँ, भनेका छौँ कि सेनाहरूका परमप्रभु चाहिँ हामीसँग हुनुहुन्छ। हामी चाहिँ विजय बन्छौँ बाबु ख्रिस्ट केवल तपाईँसँग। किन यो समय तपाईँको यति बेला कतिले यो समय पाउँदा पाउँदा पनि बाबु तपाईँलाई दिन सकेन होला, तर यो समयतिर पनि हामी अनलाइन हामीसँग जोडिन भएको छ। हरेकजना पनि यो समय प्रेस गर्नुहोस्। जतिले पनि यो भिडियोलाई हेर्छन् बाबु, यो वचनलाई सुन्छन्, हरेक हृदयमा तपाईँको नयाँ कामहरू उहाँको जीवन उत्पन्न गराउनुहोस्। बढाउनुहोस् उहाँको हृदयलाई बाबु, किनकि यो समय तपाईँको हो। Ujai istana,
हजुर आराधना र प्रशंसाको योग्यको प्रभु हुनुहुन्छ। तपाईँ अग्लिनुहोस् प्रभु। तपाईँ शान्ति दिने शान्तिदाता यहोवा सलोन हुनुहुन्छ। हाम्रो ठाउँलाई छोडेर हामी तपाईँको नजिक आउँदछौँ। हामीलाई अँगाल्नुहोस्। हामी जस्ता अयोग्यहरूलाई तपाईँले माया गर्नुहुन्छ। हामी जस्ता तुच्छहरूलाई तपाईँले प्रेम गरेर कदर गर्नुहुन्छ। यति बेला भन्छौँ प्रभु, हाम्रो ठाउँलाई छोडेर हामी तपाईँ कहाँ आउँदछौँ। हाम्रो आउताहरूलाई सबै कुरालाई हामी तपाईँको अगाडि लिएर आउँदछौँ। मेरो ठाउँलाई छोडी येशू प्रभु, तपाईँ चाहिँ साँच्चै नै प्रशंसा अनि आदरको योग्य हुनुहुन्छ। यति बेला हामी यो गिर्जा भवनभित्र प्रभु तपाईँको नामको चर्चा गर्छौँ भगवान्। आज साँच्चै नै प्रभु यो संसारलाई धेरै प्रकारले धेरैवटा परिस्थितिले थिचिएको छ। तर प्रभु यति बेला हामी तपाईँलाई धन्यवाद भन्छौँ। जस्तै परिस्थिति भए तापनि तपाईँ चाहिँ हामीसँग हुनुहुन्छ। चाहे त्यो महामारीको परिस्थिति किन नहोस्, चाहे त्यो अहिलेको वातावरण भल पहिरोको अवस्था किन नहोस्, तर तपाईँ चाहिँ हामीसँग हुनुहुन्छ। हो प्रभु, तपाईँ हामीसँग हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु तपाईँको महिमा होस्। प्रभु तपाईँलाई धन्यवाद। यो समयमा यति बेला हामी तपाईँको नामको चर्चा गर्छौँ भगवान्। प्रभु तपाईँलाई धन्यवाद सबै कुरोको लागि प्रभु। र विशेष गरी जसरी आज हामी अनलाइनबाट जुन चाहिँ आराधना गरिरहेका छौँ, जतिजना हामीसँग जोडिरहनु भएको छ, प्रभु आशिष दिनुहोस्। सुन्ने विवेकहरूलाई खोलिदिनु होस्। यति बेला प्रभुजी सबै कुरो तपाईँको हातमा राख्न चाहन्छौँ। अब गर्नुपर्ने प्रार्थना, गर्नुपर्ने एक्जोर्टेसन सबैलाई तपाईँको हातमा राख्दै अब उपरान्त सबै तपाईँको हातमा समर्पण गर्दै हामीलाई उद्धार अनि माया गर्नुहुने येशू मसीह तपाईँको नाममा। यी दिनहरूमा हामीले सामाजिक सञ्जालद्वारा फेसबुकको पेजद्वारा तपाईँसँग सङ्गति गर्न हामीलाई प्रभुले यो मौका खोलिदिनु भएको छ। र मैले अघि सुरुमा भन्दै थिएँ यो चिन्हारी कति बहुमूल्य छ हाम्रो जीवनमा भन्ने बारे लिएर धर्मशास्त्रले चिन्हारी सम्बन्ध के बताउँछ म तपाईँसँग आज दिन चर्चा गर्नेछौँ। जब हामी चिन्हारीको चर्चा गर्छौँ, आइडेन्टिटीको चर्चा गर्छौँ भनेदेखि बाइबलमा हेऱ्यो भनेदेखि थुप्रैवटा ठाउँमा चिन्हारी सम्बन्धी लिएर चर्चा गरेको छ। र आज चाहिँ म तपाईँसँग समयको एउटा पाबन्दीको कारणले म तपाईँसँग 7वटा चिन्हारीको बारेमा चर्चा गर्नेछु। यो धर्मशास्त्र बाइबलले हामीलाई के बताउँछ र हामी चाहिँ के प्रतीक हो भन्ने बारे लिएर 7वटा। अनि थुप्रैहरूमध्येमा किन चाहिँ 7 भन्दाखेरि चाहिँ 7 चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि नम्बरलाई जब हामी हेर्छौँ भनेदेखि मोर देन 700 टाइम्स इज मेन्सन इन द बाइबल। यो 7 शब्द चाहिँ यति बेसी चर्चा गरेको छ कि बाइबलमा कि मोर देन 700 टाइम्स चाहिँ चर्चा गरेको छ। त्यसै कारणले मलाई आजको दिन प्रार्थना गर्दै गर्दा अनलाइनबाट सङ्गति गर्दै गर्दा यो 7वटा चिन्हारीको बारेमा म तपाईँसँग चर्चा गर्न गइरहेको छु। र मैले 7 किन भन्दा चाहिँ 7 चाहिँ के हो भने चाहिँ इजरायलीहरूको लागि एउटा छुट्याएको दिन। यो व्यवस्था 5 को जब हामी 12देखि लिएर 14सम्म हेर्छौँ भनेदेखि यहाँनिर के पाउँछौँ, विश्रामको दिन, सब्बात डे यानि छुट्याएको दिन भनेर हामी थाहा पाउन सक्छौँ। अनि त्यति मात्र होइन, 7 नम्बरको मिनिङलाई जब हामी हेर्छौँ भनेदेखि जब हामी 1 रुपियाँको डलरलाई हेर्छौँ भने दुईपट्टि एउटा सिम्बल हुन्छ अनि एउटा प्रतीक एउटा हुन्छ, एउटा चिन्ह हुन्छ, एउटा हेड एउटा टेल हुन्छ। तर 1 रुपियाँको चाहिँ भ्यालिड हुन्छ। त्यसै प्रकारले 7 नम्बरको दुईवटा साइड छ। अनि एउटा साइड चाहिँ के बताउँदछ भने 7 नम्बरले कम्प्लिटनेस बताउँछ भनेदेखि अर्को चाहिँ के बताउँदो रहेछ भनेदेखि चाहिँ फिनिस, यानि सबै कुरो सिद्धिएको अनि सकिएको भनेर सम्पन्नतालाई बताउँदछ। अनि अर्को साइडलाई हेर्नु हो भनेदेखि अर्को साइड चाहिँ के हो भनेदेखि समथिङ बिगेन पनि रहेछ। एउटा साइडले चाहिँ सबै कुरो सिद्धियो अनि सक्यो बताउँछ भने अर्को साइडले चाहिँ के बताउँछ भने केही कुरा नयाँ सुरुवात भयो। अनि यो चाहिँ 7 हो। अनि 7लाई अझै हेर्दै जानु भने यस्तो यस्तो ठाउँमा शक्तिशाली एउटा बाइबलको भर्सहरू छ। जस्तै मैले भन्नु हो भने दोस्रो राजाको 5
5:10 मा हेऱ्यो भनेदेखि यहाँनिर नमानकोरीको बारेमा छ। आरामको एउटा सेनापति जसलाई अहिले त्यो नाममा दमस्कस भन्छ, जो मान्छेको के भन्छ भने जिउमा कोर थियो, तर यहाँनिर अगमवक्ताकोमा जब पुगेको छ, अगमवक्ताले के भनेको छ त्यहाँनिर 7 पद गएर यर्दन नदीमा डुबुल्की मार्ने। यहाँ पनि 7 को चर्चा छ। अनि यहाँनिर चाहिँ जब पनि यो नमानकोरी 7 पल्ट डुबुल्की मारेर निक्लेको छ, उसको स्किन चाहिँ फेरि पनि नयाँ भएको छ भन्छ। अनि त्यसै कारण अघि मैले 7 को 2वटा पक्ष बताउँदै थिएँ, एउटा समथिङ बिगेन। अनि नामानको जीवनमा के भयो भने नयाँ एउटा छाला उत्पन्न भयो। अनि अझै हेर्नु हो भनेदेखि यहोशू 6 को 34 मा हेऱ्यो भनेदेखि यहोशूले जब पनि इजरायलीलाई डोर्याउँदै गर्दाखेरि जब मोसाको अन्तराल उसको पिरियड सकेर यहोशूको समय आयो, त्यति बेला यहोशू अब के गर्नु कसो गर्नु भइरहेको अवस्थामा हुँदै गर्दा परमेश्वरले त्यहाँनिर धेरै नेतृत्व गरेको हामी देख्न सक्छौँ। यहाँनिर नेतृत्व गर्दै गर्दा यर्दन नदी तरेको छ। अनि यर्दन नदी तर्दै गर्दाखेरि अब त्यहाँनिर यरीहो आएको छ। अनि यरीहोमा आइपुग्दै गर्दाखेरि चाहिँ 7 को कुराहरू यहाँ चर्चा भएको छ। किनभनेदेखि परमेश्वरले चाहिँ यहोशूलाई चाहिँ 7 दिनसम्म चाहिँ यरीहोको पर्खालमा चाहिँ यसरी निरीक्षण गर्नु भनेको हुन्छ। त्यति मात्र होइन, 7 जना पुजारीहरू छ। अनि त्यति मात्र होइन, 7 जना तुरही फुक्नेहरू पनि यहाँनिर छन्। 7 को यहाँनिर मेन्सन छ। जब हामी मत्तीको किताबमा 13 मा हेऱ्यो भनेदेखि 7 प्याराबल्सको बारेमा चर्चा गरेको छ। त्यति मात्र होइन, येशू प्रभु आफैले चेलाहरूसँग बातचित मार्दै गर्दा पत्रुसले छेउमा आएर भन्छ, प्रभु मेरो भाइहरूले कतिपल्ट चाहिँ गल्ती गरेर म क्षमा गर्नु भन्दा त्यहाँनिर के छ भने 70 टाइम इन्टु 7 भनेपछि यहाँ पनि 7 को चर्चा गरेको छ। अझै योनाको किताबमा मात्र हेऱ्यो भनेदेखि योनाको किताबमा मात्र हेऱ्यो भने प्रभु येशू ख्रीष्टले आई एम भन्ने शब्द 7 पल्ट प्रयोग गरेको छ। आई एम द ब्रेड अफ द लाइफ भनेको छ। आई एम द लाइट अफ द वर्ल्ड। आई एम द डोर। आई एम द गुड शेफर्ड। आई एम द रेजरेक्सन एन्ड द लाइफ भनेको छ। आई एम द वे एन्ड द ट्रुथ एन्ड द लाइफ। आई एम द ट्रुथ भ्याल्यू पनि यहाँ पनि हेऱ्यो भने 7 पल्ट चर्चा गरेको छ। त्यसै कारणले मैले आज 7 आइडेन्टिटी यानि 7वटा चिन्हारीको बारेमा म तपाईँसँग चर्चा गर्नेछु। जब हामी चिन्हारीको चर्चा गर्छ भनेदेखि वर्तमान समयमा हामी अहिलेको युगमा हेऱ्यो भनेदेखि यो चिन्हारी कति महत्त्वपूर्ण भएर गएको छ। आजको दिन हाम्रोमा यसो वालेटमा यसो पर्समा हेऱ्यो भनेदेखि कार्डको गुच्छा हुन्छ। भोटर कार्ड, आधार कार्ड, पेन कार्ड हुन्छ, एटिएम कार्ड, हेल्थ कार्ड रे, जब कार्ड रे, अनि यस्तो ग्रिन कार्ड, रासन कार्ड इत्यादि थुप्रै यस्तो कार्डहरू छ। अनि त्यसै कारणले होला हामी यो संसारमा हुँदाखेरि हामीलाई बसेको ठाउँ हामी यो ठाउँको हो, हामी यो कम्युनिटीको भन्नको लागि त प्रुफ चाहिन्छ भनेदेखि त्यसै कारणले हो यहाँनिर योना 15 को 19 मा हेऱ्यो भने के भन्छ भनेदेखि तिमीहरू यो संसारको हुनु हो त संसारले आफ्नोलाई माया गर्ने थिए, तर तिमीहरू यो संसारको होइनौ। मैले तिमीहरूलाई संसारबाट छाने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्छ। बाइबलले क्लियर के बताउँछ नि यो संसार चाहिँ हाम्रो होइन। त्यसै कारणले होला आजको दिन यो संसारमा बस्दै गर्दा यस्तो विभिन्न प्रकारको के भन्ने आइडेन्टिफिकेसनको कुराहरू निस्किन्छ। तर आज मैले तपाईँसँग चर्चा गरिरहेको कुरा चाहिँ 7वटा एउटा आइडेन्टिटीको बारेमा नम्बर 1 बाट म चर्चा गर्न गइरहेको छु। किनभने बाइबल हाम्रो शास्त्रले हामीलाई के आइडेन्टिटी दिएको छ, हामीलाई के चिन्हारी दिएको छ, त्यो बारेमा म चर्चा गर्न लागिरहेको छु। अनि यसो भनाइ पनि छ, विदाउट अब्जेक्ट देयर इज नो आइडेन्टिटी भन्छ नि। एउटा कुनै पनि अब्जेक्ट, कुनै पनि कुरा केही पनि छैन भनेदेखि त्यसको चाहिँ कुनै पनि एउटा के हुँदैन, चिन्हारी नै हुँदैन। त्यसै कारणले ह्युमन बिङ्स के हुन्छ भ्यालुएबल अनि अर्को चाहिँ के भने प्रिसियस भन्छ। के भन्नु चाहेको भनेदेखि महत्त्वपूर्ण र बहुमूल्य चाहिँ मानिस छ। किनभनेदेखि जब पनि हामी सृष्टिमा उत्पत्तिको किताबमा धर्मशास्त्रमा हेऱ्यो भने जब हामी सबै यो थोकलाई बनाएको देख्छौँ भनेदेखि ओन्ली द ह्युमन बिङ्स आर क्रिएटेड फर समथिङ, यानि केही कुरादेखि चाहिँ बनाएको कुरा हामी देख्न सक्छौँ। मानिस जातिलाई मात्रै केही कुरा तत्त्वबाट बनाउनु भएको र अरू जति पनि यो थोकहरू बनाएको छ यो संसारमा त्यो सबै परमेश्वरले बोलेर बनाउनु भएको। अनि त्यसले गर्दाखेरि यो कुरा बुझ्दै जानु हो भनेदेखि जब हामी आदम र हव्वाको जीवनलाई जब हामी हेर्छौँ, आदमको बगैँचामा हेऱ्यौँ भनेदेखि जब परमेश्वरले सबै कुरालाई सृष्टि गरिसकेको बादमा एउटा मानिसलाई बनाउँदै गर्दा केही कुराबाट बनाउँदै माटोले जब बनाउनु भयो अनि जब आदम र हव्वालाई आदमको बगैँचामा राखिदिनु भयो। त्यसै कारणले होला जब हामी बाइबलमा यसो हेर्दै गयो भनेदेखि के देख्छौँ भनेदेखि दियाबलस, जसलाई हामी के भन्छौँ भनेदेखि शैतान भन्छ, जसले चाहिँ चिन्हारी सम्बन्ध लिएर आदम अनि हव्वालाई के गरेको छ प्रश्नको कुरा गरेको छ।
प्रश्नको कुरा गरेको छ। अनि यहाँनिर के भन्दैछ भनेदेखि शैतानले के भन्छ, दियाबलसले के कुरा भन्दैछ भनेदेखि दियाबलसले त्यहाँनिर आदमको बगैँचामा आदम र हव्वालाई के कुरा भन्छ भनेदेखि हावालाई यसरी भन्छ, एउटा आइडेन्टिटीलाई यहाँनिर प्रश्न गरिदिएको छ, यु विल बी लाइक हिम, तिमी यो फल खाऊ न, यो फल खायो भने के हुनेछ, परमेश्वर जस्तै हुन्छ, लाइक गड हुन्छ। अनि यहाँनिर हेर्नु भने दियाबलस जसलाई शैतान पनि भनिन्छ, लुसिफर भनिन्छ, जसले के गरेको छ भनेदेखि आदमको बगैँचामा आदम अनि हव्वालाई यो जुन चाहिँ चिन्हारी सम्बन्धी लिएर प्रश्न गरेर उनीहरूलाई टेम्पटेट गरेको छ। अनि यहाँनिर हेर्नु भने उनीहरू त्यो टेम्प्ट भएर उनीहरू त्यो कुराबाट लडेको पनि छ। अनि यहाँनिर यसरी हेर्दै गयो भने सुरुमै नै परमेश्वरले जब पनि मानिस जातिलाई बनाइसक्यो अनि मानिस जातिलाई बनाउँदै गर्दा त्यो दियाबलस यानि दुष्टले के गरेको छ भने त्यो आइडेन्टिटीमा के गरेको छ भने प्रश्न गरेर धेरै उताउ चढाउ कुरा भएको छ। त्यसै कारणले हेर्नु हो भनेदेखि यो पुरानो समयमा पनि यो कुरा घटना भएको हो भनेदेखि नयाँ नियममा पनि जब हेर्नु हो भनेदेखि नयाँ नियममा पनि दुष्ट जुन चाहिँ दियाबलसले के गरेको छ भनेदेखि नि येशू प्रभुलाई के गर्नु परीक्षा गरेर चाहिँ के गरेको छ भने एउटा चिन्हारी सम्बन्धी लिएर के कुरो गरेको छ भनेदेखि टेम्प्ट गरेको कुरा हामी देख्न सक्छौँ। अनि यो चाहिँ लुका 4:1 लिएर 15सम्म जब हामी हेऱ्यौँ भनेदेखि यहाँनिर येशू प्रभु जब मिनिस्ट्रीमा निस्किनु आउँदाखेरि जब पनि येशू प्रभु 40 दिन 40 रात फास्टिङ बस्नुभयो। अनि जब फास्टिङ बसिसकेर उपवास गरेर जब पनि बाहिर निस्केर आउँदै गर्दा त्यो दियाबलस भन्छ जो चाहिँ दुष्ट हो, शैतान हो, उसले येशू प्रभुलाई आएर त्यो चिन्हारीमा प्रश्न गरेर केही कुरो गरेको हामी देख्छौँ। त्यहाँनिर के भन्छ भने इफ यु आर द सन अफ गड, कि तपाईँ चाहिँ परमेश्वरको पुत्र हो भनेदेखि भनेर यहाँ प्रश्न गर्दैछ। चिन्हारीको बारी लिएर प्रश्न गर्दैछ कि तपाईँ परमेश्वरको पुत्र हो भनेदेखि यो ढुङ्गालाई चाहिँ रोटी बनाउनुहोस् भनेर भनेको छ, यो ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर भनेको छ। अनि जब यो कुरो दियाबलसलाई थाहा थियो 40 दिनसम्म भोकै केही नखाएको केही नपिएको मान्छे भोकै हुन्छ। अनि सबैभन्दा पहिला चाहिँ खानेकुरोबाट टेम्प्ट गरेको कुरा छ। तर यहाँनिर प्रभुले के भन्नुहुन्छ भनेदेखि लेखेको छ मानिस रोटीले मात्र जीवन रहँदैन भनेर बाइबलले बताउँदछ। अनि अझै अर्कोपल्ट भनेको छ। अनि येशू प्रभुलाई के गरेको छ भने सारा त्यहाँ भएको दृष्टि देखाइदिनु भयो अरे, वरिपरि सबलाई देखाएर चाहिँ मलाई दण्डवत गर्नु, वर्सिप गर्नु, मलाई आराधना गर्नु, मलाई एकखेप शिर निहुराएर मलाई एकदम दण्डवत गर त तिमी चाहिँ हो भनेदेखि चाहिँ भनेर त्यो गर्दा प्रभुले यसरी भन्नुहुन्छ त्यहाँ लेखेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर वर्स 8 मा हामीले पाउँछौँ। अनि अझै पनि दियाबलसले येशू प्रभुलाई के कुरा गरेको छ भने त्यहाँ भएको एउटा अग्लो इमारतमा लगेर गएर टुप्पामा पुऱ्याएर के छ भने यहाँबाट हाम फाला त, किनभने तपाईँले येशूको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने स्वर्गदूतहरूले बचाउन सक्छ नि भनेर एउटा आइडेन्टिटी यो एउटा चिन्हारीमा फेरि पनि यहाँनिर क्वेसन गर्दैछ। तर त्यहाँनिर येशू प्रभुले यसरी भन्छ, यसो भनेको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नलिनु भनेर भनेको छ। अनि त्यसको बादमा दियाबलस त्यहाँबाट हटेर गएको छ। मैले भन्न चाहेको के छ भने कि पुरानो नियममा त हेर्दै गयो भने आदमको बगैँचामा आदम र हव्वालाई दियाबलसले चिन्हारी सम्बन्धमा धेरै प्रश्न गरेर उनीहरूलाई फसाएर गिराएको उनीहरू। अनि त्यो गिराएको कुरा कारणले मानिसहरूमा पाप शराबको कुराहरू आयो। तर जब पनि नयाँ नियममा प्रभु येशू ख्रीष्टको समयमा आयो, प्रभु येशू ख्रीष्टलाई पनि यो जुन चिन्हारी सम्बन्ध लिएर लडाउनु खोज्दै गर्दा तर प्रभु चाहिँ त्योबाट विजयी हुनुभएको हामी देख्छौँ। र आज म तपाईँसँग मैले अघि सुरुमा बताइहालेँ हाम्रो धर्मशास्त्रमा मैले थुप्रै मध्येमा चाहिँ 7वटा चिन्हारी बारेमा म तपाईँसँग चर्चा गर्छु। नम्बर 1 धर्मशास्त्रले हामीलाई के भन्छ, हामी हाम्रो चिन्हारी के हो भन्ने बारे लिएर हेर्नु हो भनेदेखि जब हामी जेनेसिस च्याप्टर 1 verse 26 देखि लिएर 28 यानि उत्पत्तिको किताब 1 को 26, 27, 28 मा हेर्यौँ यसरी छ। फेरि परमप्रभुले भन्नुभयो मानिसलाई आफ्नै रूपमा हामी प्रतिरूपमा बनाऊ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीलाई सृष्टि गर्नुभयो। यो स्क्रिप्चर पढ्दै गर्दा हामी के बुझ्छौँ भनेदेखि धर्मशास्त्रले के कुरा बताउँछ भने नम्बर 1 चिन्हारी हामी चाहिँ के रहेछौँ भने इमेज अफ गड, हामी चाहिँ के रहेछौँ भनेदेखि परमेश्वरको स्वरूपमा बनेको रहेछौँ। यो चाहिँ नम्बर 1 चिन्हारी हो। त्यसै कारणले रोमी 8:9 यसरी पनि भन्छ तर यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा वास
बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइनौ तर आत्मामा हुनेछौ। मैले यो कुरा भन्दै गर्दाखेरि हामीलाई प्रश्न लाग्छ, हामी चाहिँ कसरी चाहिँ परमेश्वरको प्रतिरूपमा बनेको हौँ, हामी चाहिँ कसरी चाहिँ परमेश्वर हो भने। तर यहाँनिर जब हामी हाम्रो बनावटलाई हेर्छौँ भनेदेखि हामी एउटा शरीरमा छौँ, हामी भित्र एउटा आत्मा छ। अनि त्यो बारे लिएर म चर्चा गर्नेछु। जब शरीर छ भने हामी भित्र आत्मा पनि छ। त्यसै कारणले तर यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा होइनौ तर आत्मामा हुनेछौ भनेर भनेको छ। रोमी 8:9ले यसले पनि भन्छ, आत्मामा मन लाउनु चाहिँ जीवनको कुरा हो र शान्तिको कुरा हो भनेर भन्छ। भन्नु चाहिने नम्बर 1 आइडेन्टिटी, नम्बर 1 चिन्हारी चाहिँ के रहेछ भनेदेखि हामी चाहिँ इमेज अफ गड रहेछ। यो कुरालाई याद राख्नुहोस्, बादमा म यो कुरालाई जोड्नेछु। नम्बर 2मा म जानेछु। नम्बर 2मा धर्मशास्त्रले चाहिँ हामी चाहिँ हाम्रो चिन्हारी चाहिँ के हो र भन्दैछ भनेदेखि पहिलो कोरिन्थीको 16मा हेऱ्यो भनेदेखि हामी के पाउँछौँ भनेदेखि तिमीहरू परमेश्वरका मन्दिर हो, अब परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैनौ? कसैले तिमीहरूको मन्दिरलाई नाश गर्छ भने परमेश्वरले त्यसलाई नाश गर्नुहुन्छ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हो। यो खण्डले चाहिँ हामीलाई दोस्रो चिन्हारीको बारेमा बताउँछ। त्यो चाहिँ के हो भनेदेखि टेम्पल अफ गड, यानि हामी चाहिँ के रहेछौँ भनेदेखि परमेश्वरको मन्दिर हो। यानि दोस्रो चिन्हारी चाहिँ हामी चाहिँ मन्दिर हौँ। अनि त्यसै कारणले परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्नुहुन्छ। यो नम्बर 2 पोइन्ट्स हो। बिस्तारै बिस्तारै म अगाडि बढ्दै जानेछु, बादमा यसलाई म जोड्ने प्रयास गर्छु। नम्बर 3मा जानेछौँ, हाम्रो चिन्हारी चाहिँ के हो, हामी चाहिँ को हो र? बाइबल धर्मशास्त्रले के भन्छ भनेदेखि पहिलो पत्रुस 2:9लाई हेऱ्यो भनेदेखि हामी के पाउँछौँ भने त्यसको फर्स्टै कमामा हेऱ्यो भनेदेखि के छ, तर तिमीहरू त चुनिएका वंशहरू भनेर भनेको छ। भन्नुको मतलब के छ, चुजन जेनेरेसन। तेस्रो चिन्हारी चाहिँ के हो भनेदेखि चाहिँ चुनिएका वंशहरू रहेछौँ हामी चाहिँ, हाम्रो चिन्हारी चाहिँ। त्यसै कारणले जब हामी मोसाको समयलाई हेर्दै हेर्दै आएर जब यहोशूको समय आयो भनेदेखि यहोशूको जेनेरेसनमा आउँदै गर्दाखेरि चाहिँ चुनिएको यो वंशलाई चाहिँ के बताउँदो रहेछ भनेदेखि नि केवल बलियो र अति साहसिलो भए मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट चाहिँ दाहिने देब्रेतिर नफर्किनु। अनि के छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु अनि मार्गहरू उन्नति गर्नेछस् र सफलता पाउनेछ भनेर भन्छ। यो जेनेरेसनलाई यो कुरा बताउँदैछ। तपाईँ यसरी भन्दैछ फेरि, तपाईँले चाहिँ आज्ञा छ बलियो र खुबै साहसिलो हो, नडराउ, निरुत्साहित नहोस्, किनभने त्यो जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ भन्दैछ। अनि यो कुराले मैले तेस्रो चिन्हारी चाहिँ के हो भनेदेखि चाहिँ हामी चाहिँ चुनिएका वंश। अनि 4 चिन्हारीमा जानेछौँ। यही पहिलो पत्रुस 2:9मा हेऱ्यो भने हामी पाउँछौँ। त्यस के छ, तर तिनीहरू त चुनिएका वंश कमा छ, त्यसको बादमा राजकीय पुजारीगिरी भनेको छ। अब चौथो आइडेन्टिटी, चौथो चिन्हारी चाहिँ के रहेछ भनेदेखि रोयल प्रिस्टहुड भन्छ, जसलाई चाहिँ राजकीय पुजारीगिरी। अनि जब हामी यर्मियाको पुस्तक पढ्छौँ, स्पेसली 33:3लाई पढ्छौँ भनेदेखि के भन्छ, मलाई पुकार म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू तँलाई बताउनेछु। यो चाहिँ कति बेला अर्थ लाग्छ भने जब मानिसले यो चिन्हारीलाई बुझ्न सुरु गर्छ। आज म तपाईँसँग पनि बोलिरहेको छु, हामीहरू सबै रोयल प्रिस्टहरू हो। हामी चाहिँ के भने राजकीय पुजारीगिरी हो। यो कुरा चाहिँ कति बेला पुरा हुन्छ भनेदेखि नि येशू प्रभुलाई क्रुसमा चढाउँदै गर्दा, क्रुसमा बलिदान हुँदै गर्दाखेरि जब येशू प्रभुले आफ्नो प्राणलाई त्याग्नुभयो अनि आफ्नो आत्मालाई हवाले गर्नुभयो, त्यसको बादमा एउटा घटना घटेको छ। थुप्रै घटना छ, तर त्यो घटना सबै घटनालाई म चर्चा गर्दिनँ। तर मत्तीको 27:51मा छ, तर मन्दिरको पर्दा टुप्पैदेखि धेरैसम्म 2 भाग गरेर च्यातियो भन्छ। यसबाट हामी के कुरा बुझ्छौँ भनेदेखि त्योभन्दा अगाडिसम्म मन्दिरमा चाहिँ खालि लेवीहरू, खालि पुजारीहरू मात्रै गएर त्यहाँनिर प्रार्थना गर्नु पाउँथ्यो। तर येशू प्रभु जब बलिदान भइसकेको बादमा अब तपाईँ अनि हामी सिधै भवनमा गएर प्रार्थना गर्न सक्छौँ। त्यसै कारणले एउटा आइडेन्टिटी पाएको छ, त्यो चाहिँ रोयल प्रिस्टहुड, यानि राजकीय पुजारीगिरी। अनि अब नम्बर 5मा जानेछौँ आइडेन्टिटीमा।
यो पनि पहिलो पत्रुस 2:9 हामी सिरियली हेर्दै तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी र पवित्र जाति भन्छ। यहाँनिर लास्टमा तपाईँले सुन्नुभयो पाँचौँ चिन्हारी के छ भने हामी चाहिँ पवित्र जाति हो, होली नेसन पनि भनिन्छ, पवित्र जाति हो। किनभने लेवीको पुस्तक जब हामी 11:44, 11:45लाई हेऱ्यो भने हामी के पाउँछौँ भनेदेखि आफूलाई चोख्याएर पवित्र हुआ किनभने म पवित्र छु। हाम्रो परमेश्वर यति साह्रो पवित्र हुनुहुन्छ, बाइबलमा यसरी भन्छ। त्यसै कारणले चाहिँ उहाँलाई पछ्याउनेहरू चाहिँ अब पवित्र के भने जातिहरू हो। जस्तै नयाँ नियममा पनि पहिलो पत्रुसको 1:16मा हेऱ्यो भने हामी के पाउँछौँ भनेदेखि हि इज होली। अनि आज हेर्नु भने दाग वा चौरी नपाएको मण्डली, यानि आज मैले भन्नु चाहिरहेको चाहिँ के हो भनेदेखि पवित्र जाति हो हामी चाहिँ। यो चाहिँ पाँचौँ चिन्हारी हो भनेदेखि अब छैटौँ चिन्हारीमा जानेछौँ। छैटौँ चिन्हारी चाहिँ फेरि पहिलो पत्रुस 2:9मा हेऱ्यो भने हामी पाउँछौँ तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरका निजी प्रजा। यो लास्टमा तपाईँले हेर्नुभयो यो 6 आइडेन्टिटी चाहिँ के हो भने निजी प्रजा, जसलाई गड स्पेसल पोसेसन भन्छ, जसलाई चाहिँ निजी प्रजा। त्यसै कारणले पनि हो दाउदको भजनहरूमा 103मा हेऱ्यो भने हामी उहाँको प्रजा र उहाँको खर्काका भेडाहरू हौँ भनेको छ। यानि छैटौँ आइडेन्टिटी चाहिँ वास्तवमा के हो प्रजा, यानि अहिले मैले निजी प्रजा भन्नु चाहिँ इसाईहरू, हामीहरू एउटा इसाईहरू हो। त्यसै कारणले प्रेरितको पुस्तक 11:26मा हेऱ्यो भनेदेखि त्यहाँनिर जब चेलाहरू एन्टियोकमा गएर सङ्गति गर्यो अनि 1 सालभन्दा पनि बेसी उनीहरू सङ्गति गरेर शिक्षा दियो अनि त्यहाँनिर त्यो चेलाहरूलाई चाहिँ के भन्यो एन्टियोकमा चाहिँ क्रिस्चियन भनियो भनेको छ। अनि यो छैटौँ चिन्हारी चाहिँ मलाई के लाग्छ भनेदेखि निजी प्रजा हो। अब लास्ट चिन्हारीमा जान गइरहेका छौँ। 7th आइडेन्टिटीमा हामी जानेछौँ। 7th आइडेन्टिटीमा हेऱ्यो भनेदेखि मत्ती 5:14मा हेऱ्यो भने हामी के कुरो पाउँछौँ भने तिमीहरू जगतको ज्योति हौ, डाँडामा बसालेको सहर डुब्न सक्दैन। अनि यो प्यासेजबाट हामी के बुझ्छौँ भने 7औँ चिन्हारी चाहिँ के हो भनेदेखि धर्मशास्त्रले हामी चाहिँ को रहेछौँ भनेदेखि लाइट अफ द वर्ल्ड, हामी चाहिँ के हो भने जगतको ज्योतिहरू रहेछौँ। त्यसैले बाइबलले यसरी भन्छ लेट द लाइट साइन बिफोर द अदर्स भन्छ द्याट दे मे सी योर गुड डिड्स एन्ड ग्लोरी योर फादर्स इन हेभन भन्दैछ। यो 7औँ चिन्हारीले चाहिँ के कुरो बताउँदैछ भनेदेखि हामी चाहिँ जगतको ज्योति हो। मैले तपाईँलाई 7वटा कुरो बताएँ, यसलाई म अब जोड्न गइरहेको छु। त्यसो त बाइबल धर्मशास्त्रले थुप्रैवटा चिन्हारीको बारेमा बताएको छ र मैले तपाईँसँग 7वटा बारेमा चर्चा गरेँ। नम्बर 1 हामी को रहेछौँ भने इमेज अफ गड, परमेश्वरको स्वरूप। नम्बर 2 टेम्पल अफ गड, यानि परमेश्वरको मन्दिर हो। नम्बर 3मा चुजन जेनेरेसन भन्छ, जसलाई चुनिएका वंश। अनि नम्बर 4मा रोयल प्रिस्टहुड, राजकीय पुजारीगिरी। अनि 5औँमा होली नेसन, जसलाई पवित्र जाति। 6औँमा गुड स्पेसल के भने गड स्पेसल पोसेसन, जसलाई चाहिँ निजी प्रजा। अनि लास्टमा चाहिँ 7औँमा चाहिँ लाइट अफ द वर्ल्ड, यानि जगतका ज्योति। अनि जब हामीले यो 7औँ कुरा चाहिँ बुझ्यौँ भनेदेखि हाम्रो जीवनमा यो चिन्हारीलाई बुझेर जब हिँड्यौँ भनेदेखि मलाई लाग्छ परमेश्वरसँगको ब्लेसिङ्स, परमेश्वरबाट पाउने कुराहरू हामीले सजिलो अनि आशिषमय र आनन्दमय हामी लिन सक्छौँ। धेरैपल्ट मानिसले इमेज अफ गडलाई बिर्सिरहेको हुन्छ, धेरैपल्ट मानिसले टेम्पल अफ गड, हामी परमेश्वरको मन्दिर बनेर भनेर बिर्सिरहेको हुन्छ। धेरैपल्ट मान्छेले चाहिँ हामी चाहिँ चुनिएका वंश भने बिर्सिरहेको हुन्छ। धेरैपल्ट मान्छेहरूले चाहिँ हामी राजकीय पुजारी भनेर बिर्सिरहेको हुन्छ। धेरैपल्ट मान्छेहरूले चाहिँ पवित्र जाति भनेर बिर्सिरहेको हुन्छ। धेरैपल्ट मानिसहरूले निजी प्रजा भनेर बिर्सिरहेको हुन्छ। धेरैपल्ट मान्छेहरूले चाहिँ म चाहिँ को जगतको ज्योति हो भनेर बिर्सिरहेको हुन्छ। अनि आजको दिन वर्तमान समयमा दियाबलसले यो 7वटा चिन्हारी छ, यसलाई चाहिँ प्रश्न गर्नको लागि धेरैवटा हाम्रो जीवनको उतार चढावको कुरा गरिरहेको छ। र आज म तपाईँलाई अलिकति म पुरानो नियममा पहिलो सामुएलको जब 17मा हेऱ्यो भने 3जना व्यक्ति छ। अनि 3जना व्यक्तिको अलिकति उनीहरूको चिन्हारीलाई हामी स्टडी गऱ्यौँ भनेदेखि हामी थुप्रै कुरा सिक्न सक्छौँ। जस्तै प्रकारले यो पहिलो सामुएल 17मा हेऱ्यो भने यहाँनिर के भएको छ भने यहाँनिर फलिस्तिनी र इजरायलीहरूको लडाइँको बारेमा छ। तर यहाँनिर 3जना मान्छेको यहाँनिर चर्चा भएको छ, साउल, दाउद अनि गोलियतको बारेमा चर्चा छ। यो 3जनाको जब हामी चिन्हारीलाई जब हामी हेर्छौँ भनेदेखि साउल को थियो भनेदेखि यो चाहिँ एउटा अग्लो मान्छे, गुड लुकिङ भने ह्यान्डसम थियो भनेर भन्छ साउल।
अनि त्यति मात्र बाइबल यसो भन्छ उनीहरूको कुलहरूमध्येमा चाहिँ ऊ जस्तो अग्लो अनि सबै चाहिँ उसको कुमकुमसँग मात्रै आउँथ्यो भनेर भन्छ। अनि त्यति मात्र होइन, ऊ एउटा पहिलो इजरायलको राजा अनि उसले धेरैवटा युद्ध गर्दै गर्दा जितेको एउटा राजा। पहिलो सामुएल 10:23 अनि 24 बताएको छ। यो एउटा साउलको के हो भनेदेखि आइडेन्टिटी हो भनेदेखि दाउद को थियो भने दाउद एउटा टिनेजर्स थियो। पहिलो सामुएल 17:33 हेर्दा हामी पाउँछौँ ऊ सानो छिटा मात्र थियो। त्यो पनि फेरि 8 जना मध्येमा कान्छो छोरा अनि भेडा चढाउँथ्यो भनेर पहिलो सामुएल 16:11-12-13 बताउँदछ। अनि पछिको हेर्दा के भन्छ साउलको के छ हतियार बोक्ने मानिस भएको छ पहिलो सामुएल 16:21 यो एउटा सानो उसको आइडेन्टिटी हो। अनि अर्को गोलियत छ। गोलियत को थियो भनेदेखि एउटा वीर मानिस पावरफुल म्यान थियो अरे। अनि बाइबलले यसो भन्छ 9 फुटभन्दा पनि अग्लो थियो भन्छ। त्यति मात्र होइन, उसको त्यो जुन चाहिँ हेलमेट लाउने थियो उसले चाहिँ जहिले पनि ताराको लाउँथ्यो अरे। अनि उसको कुममा झरेको झिलम र घुँडामा झरेको झिलम चाहिँ 50 केजीको थियो भनेर भन्छ। उसले उसको झिलम मात्रै चाहिँ 50 केजी यानि 5000 सेकलको थियो अरे। अनि उसले बोकेको जुन चाहिँ त्यो भालाको टुप्पा चाहिँ जुन चाहिँ त्यो फलमको थियो अरे अनि त्यो टुप्पा मात्रै चाहिँ झन्डै 7 केजीको थियो भन्छ। 6.9 केजीको थियो अरे यानि 600 सेकलको थियो। त्यत्रो वीर मानिस थियो। अब यसलाई हेर्दै गयो भने यहाँनिर हेर्दै गयो भने अब घटना के घटेको छ भने कि फलिस्तिनी र इजरायलीहरूको लडाइँ भएको कुरा हामी देख्न सक्छौँ। यहाँनिर हेर्दै गयो भने उनीहरूको सबैको आइडेन्टिटीलाई हेर्नु उनीहरू आफ्नो ठाउँमा सही छ। तर एक ठाउँ यस्तो आएको छ फलिस्तिनीहरू चाहिँ के छ भने सोकेयाम भन्नेको भेटमा जम्मा भएर अनि इजरायल एकपट्टि फलिस्तिनी एकपट्टि बसेको छ। अनि त्यसको बिचमा एउटा ठुलो बेसी थियो अरे अनि ठुलो भनौँ न मैदान थियो अरे। त्यहाँ बाइबलले यसरी भन्छ फलिस्तिनीको जुन चाहिँ यो गोलियत भन्ने मान्छे चाहिँ रात दिन आएर इजरायललाई धम्की दिइरहेको कुरा हामी देख्न सक्छौँ। त्यति मात्र होइन 40 दिनसम्म चाहिँ उसले उसमा भएको आइडेन्टिटीलाई देखाइरहेको छ अग्लो मान्छे वीर मान्छे। अनि साउलले पनि साउल जुन चाहिँ यो राजा पनि खासमा निस्केर अब लडाइँ गर्नुपर्ने किनभने बाइबलमा अघि नै भने ऊ पनि उनीहरूको कुलहरूमा चाहिँ सबैभन्दा अग्लो ह्यान्डसम गुड लुकिङ यसो हेर्नु राजा हुने लायकको थियो। तर यहाँनिर एउटा उपाय गरेको छ राजाले कोही के अरे गोलियतसँग लड्न जानेछ भनेदेखि जानु सक्नुहुन्छ। गयो भनेदेखि म कुनै हिस्सा दिनेछु अनि गयो भनेदेखि मेरो छोरी बिहा गरिदिनेछु उसले खेताला खोजेको छ। यहाँनिर एउटा यो जुन पहिलो सामुएल 17 हेऱ्यो भने जुन प्रकारको लडाइँ छ नि यो लडाइँ चाहिँ एउटा अनौठो प्रकारको लडाइँ भइरहेको छ। अनि यहाँनिर अब यसलाई सर्टकटमा भन्नु हो भने दाउद यहाँनिर गएर म लड्छु भनेर जब साउललाई भन्दै गर्दा साउलले एउटा कुरा के गरेको छ भनेदेखि साउलको वस्त्र फुकालेर दाउदलाई लगाइदिएको छ। यहाँ पनि हामी के बुझ्छौँ भनेदेखि सायद त्यो फलिस्तिनीहरूले साउल राजालाई पर्सनली चिनेको थिएन देखिएको थिएन। तर उसले चाहिँ आफ्नो लुगा लगाएर चाहिँ दाउदलाई पठाउँदैछ। अनि दुश्मनले चाहिँ के बुझोस् भनेर चाहिँ अब साउल राजाको लडाइँ गर्न आयो भनेर सायद उनीहरूको धारणा थियो। तर दाउदले जब त्यो साउलको लुगा लगायो लडाइँ गर्ने ऊ लगाएर हिँड्नु पनि सकेन अरे। तर उसले सबै खोलेर त्यहाँ लडाइँ गर्न गएको देख्छ। यहाँबाट हामी के बुझ्छौँ भनेदेखि नि दाउदको जीवनलाई जब राम्रो बुझ्छौँ भनेदेखि उसलाई के कुरा थाहा थियो भनेदेखि म को भन्ने कुरा त्यो आइडेन्टिटी चाहिँ उसलाई थाहा थियो। किनभने उसले यो मैले अघि सुरुमा बताएँ 7वटा आइडेन्टिटीको बारेमा बताएँ उसले त्यो कुरालाई चाहिँ उसको जीवनमा बोकेको मानिस थियो। त्यसले गर्दा जब पनि ऊ के अरे गोलियतको अगाडि उभियो अनि उसले उभिएर गएर चाहिँ सिधै भनेको छ हाम्रो परमेश्वरको जातिलाई गाली गर्ने मानिस को हो त्यसो भनेर ऊ लडाइँ गर्नको लागि पुगेको छ। अनि यो लडाइँलाई हेर्दै गयो भने अनौठो प्रकारले लडाइँ गरेर त्यहाँनिर इजरायलीले जितेको छ। तर मैले आज पोइन्ट आउट गर्नु चाहिरहेको कुरा चाहिँ यो तीनैजनाको आइडेन्टिटीबाट जब हामी हेऱ्यौँ भनेदेखि दाउदले आफ्नो आइडेन्टिटीलाई सही प्रकारले सदुपयोग गरेको हामी देख्न सक्छौँ। यहाँनिर गोलियतले आफ्नो आइडेन्टिटीलाई खराब प्रकारले त्यहाँ चलाएको छ। यहाँ साउलले पनि आफ्नो आइडेन्टिटीलाई लुकाएको छ ऊ जानु पर्ने। तर दाउदले आफ्नो आइडेन्टिटीलाई आफै निकालेको छ। किनभने उसलाई के थाहा थियो भने हामी चाहिँ परमेश्वरको स्वरूपमा बनाएको हामी चाहिँ परमेश्वरको मन्दिर हो चुनिएका वंशहरू राजकीय पुजारी सबै कुरा चाहिँ उसको जीवनमा थियो भन्ने मलाई थाहा थियो। र आज मैले तपाईँलाई छोटकरीमा भन्नु चाहेको कुरा के छ भनेदेखि धर्मशास्त्रले यो कुरा बताउन छ कि यो 7वटा आइडेन्टिटी चिन्हारीलाई चाहिँ हामीले चिन्नु जरुरी छ। जति हामी चिन्छौँ हाम्रो जीवनमा प्रभुले अझै पनि आशीर्वाद दिनुहुनेछ। यति बेला
मेरो भन्ने कुराहरू मैले सकिरहेको छु। यद्यपि आजको दिन टेक्निकली धेरैवटा प्रब्लम्स भइरहेको छ, नेटवर्कको प्रब्लम अनि थुप्रै कुरो भए तापनि हामीले तपाईँसँग छोटो संगति गर्ने मौका पाएका छौँ। र आजको सन्देश मेरोबाट यो छ कि हाम्रो आइडेन्टिटी चाहिँ 7वटा कुरो बताएको छौँ, यो कुरालाई नभुलौँ। किनभने जब यो कुरालाई भुल्छौँ भनेदेखि हाम्रो जीवनमा हामीले हारको कुराहरू फेस गर्नुपर्छ। जब यो आइडेन्टिटीलाई हामी भुलिपठाउँछौँ भने हाम्रो जीवनमा हार मात्र होइन, हाम्रो जीवनमा थुप्रैवटा कुराहरू हामी इन्भाइट गरिरहेको हुन्छ। तर याद राखौँ, हामी परमेश्वरका स्वरूपमा बनाएको, हामी परमेश्वरको मन्दिर हो, चुनिएका वंश हौँ, राजकीय पुजारीगिरी, पवित्र जाति र निजी प्रजा र हामी जगतको ज्योति हो। यो कुरा हामी मनमा सबै कुरो विचारमा हामी धारणामा यो कुराहरू राखौँ। यति बेला मेरो वचनलाई म सक्दैछु, म प्रार्थना गर्न गइरहेको छु। यति बेला म यो टिमलाई अझै एकपल्ट अगाडि बढाउन चाहन्छु। यद्यपि अघि हामी आराधना गर्दै गर्दा कतिवटा डिस्टर्ब भयो। यति बेला हामी छोटो प्रार्थना गर्नेछौँ। र मैले तपाईँलाई आजको दिन मैले भन्नु चाहेको चाहिँ हाम्रो धर्मशास्त्रले 7वटा आइडेन्टिटी बारेमा चर्चा गरेको छ, त्यो बारेमा मैले चर्चा गरेको छौँ। र यति बेला हामी तपाईँसँग मिलेर छोटो प्रार्थना गर्न गइरहेको छौँ। अनि छोटो आराधना र प्रार्थना हामीसँग जोडिनुहोस् र परमेश्वरले तपाईँलाई अझै धेरै मात्रामा आशिष दिउँ। हामीले आइडेन्टिटी बारेमा, चिन्हारीको बारेमा चर्चा गरेका छौँ। साँच्चै नै तपाईँले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो। साँच्चै नै तपाईँले हामीलाई चाहिँ तपाईँको मन्दिर बनाउनु भयो। तपाईँले चाहिँ हामीलाई चाहिँ चुनिएको वंश बनाउनु भयो, राजकीय पुजारीगिरी बनाउनु भयो, पवित्र जाति, निजी प्रजा र जगतको ज्योति बनाउनु भएको छ। यो कुराहरू चाहिँ अब हाम्रो प्रजालाई बुझ्न दिनुहोस्, ताकि प्रभु यो आइडेन्टिटीलाई चाहिँ दियावलसले खोसेर नलगेको छ। यो आइडेन्टिटीलाई चाहिँ दियावलसले चाहिँ भत्ता भुङ्गे नपारेको छ। तर यो आइडेन्टिटीलाई चाहिँ बुझ्ने शक्ति तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछु। हालेलुया। बारेमा चर्चा गरेको छु। अब यो बुझ्ने शक्ति तपाईँले दिनुहोस्, तपाईँले बुझ्ने शक्ति र सामर्थ्य दिनुहोस्। संसारमा कतिजना आजको दिन मानिसहरू आफ्नो चिन्हारी सम्बन्धी लिएर अन्योलमा छन् होला, आइडेन्टिटी क्राइसिस भइरहेको होला, कसैका अगाडि म आउँछु भन्ने एउटा धारणा होला। तर यति बेला प्रभावको वचन अनुसारले तपाईँ चाहिँ साँच्चै नै हामीलाई दिनुभएको चिन्हारी जुन चाहिँ छ त्यो कुराहरू अब बुझ्न हरेक माथि दिन अब दुष्टले आजको दिन त्यो चिन्हारीमा प्रश्नहरू ल्याउँछन्, त्यो चिन्हारीमा धेरै प्रकारको अब्स्टिकल्सको कुराहरू ल्याउँछन्। तर यति बेला प्रभु
हामीलाई अझै दरिलो बनाउनुहोस् यो समयमा। आज जुन प्रकारको यो समाज, जुन प्रकारको हाम्रो राष्ट्रहरू जुन समयमा भएर गइरहेको छ, महामारीको समयमा भइरहेको छ, भल पहिरोको समयमा भइरहेको छ, लडाइँ झगडाको हल्लाको बिचमा छ, तर प्रभु यति बेला प्रार्थना गर्छौँ हामी त्यो चिन्हारीलाई चाहिँ हामी बिर्सिँदैनौँ। तपाईँले साँच्चै नै प्रभु तपाईँले हामीलाई तपाईँको स्वरूपमा बनाउनु भएको चिन्हारी छ। तपाईँले हामीलाई एउटा मन्दिरको रूपमा बनाउनु भएको छ। तपाईँले साँच्चै नै हामीलाई चुनिएका वंश भन्नुभएको छ। तपाईँले चाहिँ हामीलाई राजकीय पुजारीगिरी भन्नुभएको छ। तपाईँले हामीलाई पवित्र जाति भन्नुभएको छ। तपाईँले हामीलाई साँच्चै नै निजी प्रजा अनि जगतको ज्योति भन्नुभएको छ। अब मानिसहरूलाई चाहिँ यो कुरा बुझ्न दिनुहोस्। आजको दिनहरूमा हामी संसारमा साँच्चै नै परमेश्वर बाबा हामी ती व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ जो आफ्नो जीवनमा डिप्रेसनमा परेको छ, जो आफ्नो जीवनमा दबाई लिइरहेको छ, आफ्नो जीवनमा बहुमूल्य कुराहरूलाई बिर्सी पठाएर आफ्नै दुनियाँमा छ। हामी प्रार्थना गर्छौँ तिनीहरूको जीवनमाथि प्रभु तपाईँको जुन चिन्हारी दिनुभएको छ त्यो बुझ्ने शक्ति तपाईँले दिनुहोस्। यति बेला हामी प्रार्थना गर्दछौँ सबै ती हरेक जो मानसिक तनावबाट भएर गइरहेको छ उनीहरूको लागि हामी प्रार्थना गर्दछौँ। यति बेला साहस, यति बेला सामर्थ्य तपाईँले दिनुहोस्। जतिजना आज दिन अनलाइनबाट लाइभ हेरिरहेको छ, जतिजनाले बातमा हेर्छ, त्यति बेला प्रार्थना गर्छौँ ती सबै मानसिक सन्तुलन भएका व्यक्तिहरूमाथि हामी जीवनको कुराहरू हामी बोल्दछौँ। अनि आइरहेको उनीहरूमा क्राइसिसको कुरा, आइरहेको चिन्हारीमा आएको प्रश्नको कुराहरूलाई चाहिँ प्रभु तपाईँले सल्भ गर्न तयारी गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। यो समयमा आज तपाईँले यो आइतबार जुन म्यासेज तपाईँले हामीलाई दिनुभयो तपाईँको चिन्हारी सम्बन्धी लिएर प्रभु प्रार्थना गर्दछौँ। दुष्टले आजको दिन मानिसहरूको जीवनमा त्यो चिन्हारीमा धेरैपल्ट अब्स्टिकल्स, चिन्हारीमा धेरैपल्ट प्रश्नहरू, धेरै मुक्काहरू हिर्काइरहेको छ। तर हामी यति बेला प्रार्थना गर्दछौँ तपाईँले दिनुभएको त्यो चिन्हारीलाई चाहिँ हामी बलियोसँग बुझ्ने र अझै पनि अघि बढ्ने तपाईँले बनाउनुहोस्। यस समयमा प्रभु तपाईँलाई धन्यवाद। आज हामीले अनलाइनबाट सङ्गति गरेका छौँ। भविष्यमा अझै कसरी अनि कुन प्रकारले अझै गर्दै जानुपर्ने हो हामीलाई सिकाउनुहोस्। र अब अहिलेको लागि प्रभु तपाईँलाई धन्यवाद। जतिजना हामीसँग जोडिएको छ हरेक हेर्नेहरूमाथि, सुन्नेहरूमाथि तपाईँले आशीर्वाद दिनुहोस्। उपरान्त अब रहेको सबै हप्तालाई तपाईँको हातमा समर्पण गर्दै फेरि पनि हाम्रो जग्गा इलाकाहरूलाई तपाईँको सुरक्षालाई बोलिराख्दै हामीलाई माया र उद्धार गर्नु नै यसो मसीह तपाईँको नाम